त हामीले हेर्ने भनेको आम नागरिकले सेवा पाए कि पाएनन् यसका लागि कहीँबाट प्रयास भयो कि भएन त्यो कोणबाट हेर्ने हो बाँकी नमिल्ने कुराहरू मिलाउँदै जाने नबुझेका कुराहरू बुझ्दै जाने जटिलताहरूलाई सुल्झाउँदै जाने यही त हो आखिर आखिर यो समाजकै लागि त हो नि हामीले गर्ने भनेको मेरो व्यक्तिगत अथवा यस्तै लर्निङ भन्छु म यसलाई टर्चर भन्नु हुँदैन लर्निङ हो सिक्न पाइयो नि कति धेरै सिक्न पाइयो अब हरेक चिज सुरु गर्दाखेरि चारैतिरबाट हेर्ने कुराबाट अध्ययन गर्न पाइयो बोल्नु बुझ्न पाइयो सबै एउटा अनुभव हो यसलाई एउटा राम्रो अनुभवका रूपमा कन्भर्ट गरेर आगामी दिनमा हामीले गर्ने कामहरूमा यी सबै यसलाई बहुआयामिक ढङ्गबाट मल्टिपल एङ्गलबाट काहीँ कतै केही नहोस् अलिकति पनि विवाद घटाउनुहोस् भन्ने कुरा हेर्ने पढ्ने सिक्ने अवसर पाएँ मैले त्यही त हो नि नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्. अहिले के नै फरक भएको छ अब हामी हाम्रो भूमिकामा छौँ प्रतिपक्ष दलको भूमिकामा छौँ अहिले विशेष गरेर म चाहिँ पहिलो आफ्नो सार्वजनिक सुनवाईको लागि आएको छु आम नागरिकहरूको समस्या गुनासो आफूले गरेको कामहरूबारे जानकारी दिने र सार्वजनिक एउटा सुनवाई हामीले बाचा गरेका थियौँ चुनाव भुट्दाखेरि नै कि सचिवालय हुनेछ अथवा हामी यो विभिन्न कामहरू गर्नेछौँ भनेर एउटा जनप्रतिनिधि चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर चार चार महिनामा गरिने सार्वजनिक सुनवाई सुरुवात गर्दैछु. अब यसलाई निरन्तरता दिनको निमित्त आएको छ. राजनीतिक कुरा त यही नै हो नि तपाईँ हामीसँग गर्दै आएको थाहा छँदैछ सबैले देख्दै आउनु भएको छ यस्तै छ चलिरहेको छ. मान्यज्यू यो चाहिँ कुनै पनि कुरामा अब साक्षी बसिन्न यो ठुला दलका नेताहरूसँग भन्ने कुराहरू पनि आयो तर चाहिँ त्यो मिटिङ भयो त्यो समिति बनाउने उच्च स्तरीय छानबिन समिति बनाउने भन्ने कुरामा फेरि तपाईँको पार्टीको सहमति पनि भयो तपाईँले भनेअनुसार त भएन नि त फेरि के हो त्यो कुरो भयो नि त्यति भनेपछि मात्र त अब सहमति नगर्ने साक्षी बस्दैन भने हो नि त होइन तुरुन्तै भने लगत्तै भयो नि त होइन. त्यस कारणले भनेको आम नागरिकका विषयहरूमा सदन खुलाउने गुलाममा यस्तो अलि समयमा गर्नुपर्छ. त्यस कारणले यो सम्झौता नहुने हो सहमति नगर्ने हो भने पसिन्न हेरि हो. त्यस पछाडि त संसदीय समितिमा भागभन्डा त ठुला दलहरूले गरे होइन. अब तपाईँहरूले अब उनीहरूले भागभन्डा गरिसकेको त्यो समितिहरूमा पनि चाहिँ उम्मेदवारी दिने भन्ने निर्णय गर्नुभएछ होइन. त्यो चाहिँ के सन्देश दिन चाहिँ खोज्नु भएको यहाँहरूले? अब एउटा कुरा चाहिँ के छ भने संसदीय समितिहरूमा दलको स्ट्रेन्थका आधारमा समितिहरू चाहिँ पूर्ण विभिन्न दलहरूलाई दिने एउटा सद्भावपूर्ण त्यो हुनैपर्छ भन्ने होइन. सत्तारूढ दलले सत्ता पक्षले एउटा लेखा समितिको प्रतिपक्षलाई हो त्यसभन्दा पछाडि जुन प्रचलन छ त्यो तर हामीले चाहिँ के भने त्योभन्दा पनि यदि सही ढङ्गले समितिहरूलाई चलाउने हो भने स्ट्रेन्थका आधारमा दलहरूलाई राम्रोसँग अझ विशेष गरेर हामी त अब चौथो राजनीतिक दल भएका हिसाबले स्वाभाविक रूपमा होस् भन्ने एउटा चाहना राखेको पनि हो. र संसदीय अभ्यासमा कहिले के हुन्छ मिनी पार्लियामेन्टलाई हामीले असाध्यै धेरै त्यो भाइब्रेन्ट बनाउनु पऱ्यो भने यस्ता यस्ता अभ्यासहरू संसारमा धेरै देशहरूमा हुन्छन् हाम्रोमा पनि कुनै बेलामा कुनै कालखण्डमा नभएको पनि होइन. त्यसका लागि हामीले एउटा ध्यान पनि छौँ है भन्नका लागि हो यो सामान्य एउटा संसदीय अभ्यास हो. अहिले पूर्वी नेपालमा एक किसिमको धार्मिक असहिष्णुता देखिरहेछ. तपाईँ केही दिन अगाडि पुगेर पनि आउनुभयो त्यो ठाउँमा के यो विषयमा अलिकति के भन्नु होइन. सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यस्तो संवेदनशील बेलामा सबैजना संवेदनशील हुनुपर्छ. हामीले दिने अभिव्यक्तिहरूले हामीले गर्ने क्रियाकलापहरूले अथवा सामान्य सामाजिक सञ्जालमा हामीले अभिव्यक्त गर्ने कुनै पनि कुराहरूले यो सद्भावलाई कहीँ कतै चोट नपुर्याओस् भन्ने कुरामा अत्यन्त संवेदनशील हुनुपर्छ. यो बेलामा सञ्चारकर्मी साथीहरूले पनि हेडलाइनलाई अतिरञ्जित नगराएर मद्दत गर्ने कमेन्ट गर्ने आम सर्वसाधारणले पनि त्यसलाई अझ बल पुग्ने त्यसलाई अझ एकअर्काबीच वैमनस्यता फैलाउने किसिमका कमेन्टहरू नगरिदिने भयो भने संवादका माध्यमबाट यसलाई समाधान गर्न सकिन्छ. कुनै पनि मानिसहरूले कुनै पनि एउटा अतिवादलाई हामीले स्वीकार गर्नुहुन्न. समाजलाई एउटा सौहार्दपूर्ण वातावरण लैजाने यतिखेर सबैको भूमिका महत्त्वपूर्ण हुन्छ र जिम्मेवार राजनीतिक दलका हिसाबले हामी पनि यो एकदम शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्. केही मानिसहरूले कसैले कुनै बेलामा काहीँ कतै यस्ता एकाध छुटपुट घटनाहरू भइरहन्छन् तर त्यसलाई हामीले सम्याएर समाधान गरेर लैजाने कि त्यसका माध्यमबाट हामीले त्यसलाई समाजमा अझ विभाजित गराउने भन्ने कुरा चाहिँ हाम्रा अभिव्यक्तिहरू हाम्रा व्यवहारहरू हामीले हाम्रो उपस्थितिले चाहिँ प्रमाणित गर्छ. त्यस कारणले हामी चाहिँ सबैलाई सद्भाव कायम राखौँ भन्ने आह्वान गर्न चाहन्छौँ र विशेष गरेर आम सञ्चार माध्यमका साथीहरूलाई पनि म अझ बढी जिम्मेवार भएर र सामाजिक सञ्जालका प्रयोगकर्ता जुनसुकै दलका समर्थक सदस्यहरू भए तापनि एकदमै संयमित भएर हामीले एकअर्काको आस्था विश्वासमा धर्ममा
संस्कारमा आँच नआउने किसिमले अभिव्यक्त भइदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। सय दिनको दिनमा जुन कार्यक्रमहरू सार्वजनिक गर्नुभयो, ग्लोबस पनि चल्यो होइन, तपाईँको मोबाइल क्लिनिक पनि चलिरहेको छ, तर विवाद रहित हुन सकेन नि। किन विवाद चाहिँ के हो खासमा? चाहिँ विवाद टिक्ने गर्ने विवाद थियो अथवा चाहिँ अनावश्यक रूपमा चाहिँ विवाद आएको हो अथवा तपाईँलाई खालि चाहिँ टर्चर गर्नको लागि आइरहेको छ? यो कुरा पनि प्रष्टाइदिनु होइन। अब हामीले मूलभूत रूपमा हामीले गर्न खोजिएको कार्य के हो त्यो महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ बुझ्ने बुझाउने कुराहरूमा कमी कमजोरी स्वाभाविक रूपमा हुने गर्दछन्, त्यसलाई स्वीकार गर्दै गर्दै अगाडि जाने हो। त्यहाँ हामीले हाम्रो तर्फबाट केही कमजोरी रहेछन् भने त्यसलाई सुधार्दै जाने, कतिपय अभ्यासगत कुराहरू कहिलेकाहीँ हाम्रो समाजमा नयाँ एउटा परिवर्तन गर्न खोजेको अथवा नयाँ केही अभ्यास गर्न खोजेका कुराहरूमा केही जटिलताहरू हुन्छन्, त्यसलाई समयाउँदै लिएर जाने हो। अन्ततः त हामीले हेर्ने भनेको आम नागरिकले सेवा पाए कि पाएनन्, त्यसका लागि कहीँबाट प्रयास भयो कि भएन, त्यो कोणबाट हेर्ने हो। बाँकी नमिल्ने कुराहरू मिलाउँदै जाने, नबुझेका कुराहरू बुझ्दै जाने, जटिलताहरूलाई सुल्झाउँदै जाने, यही त हो आखिर आखिर यो समाजकै लागि त हो नि हामीले गर्ने भनेको। मेरो व्यक्तिगत अथवा यस्तै लर्निङ भन्छु म यसलाई, टर्चर भन्नु हुँदैन, लर्निङ हो। सिक्न पाइयो नि, कति धेरै सिक्न पाइयो। अब हरेक चिज सुरु गर्दाखेरि चारैतिरबाट हेर्ने कुराबाट अध्ययन गर्न पाइयो, बोल्नु बुझ्न पाइयो, सबै एउटा अनुभव हो। यसलाई एउटा राम्रो अनुभवका रूपमा कन्भर्ट गरेर आगामी दिनमा हामीले गर्ने कामहरूमा यी सबै यसलाई बहुआयामी ढङ्गबाट मल्टिपल एङ्गलबाट काहीँ कतै गई नहोस्, अलिकति पनि विवाद कठाउनुहोस् भन्ने कुरा हेर्ने पढ्ने सिक्ने अवसर पाएँ मैले। त्यही त हो नि, सुनवाईमा के हुन्छ यो पालिकाका प्रमुखहरू अथवा उपप्रमुखहरू को कोलाई? होइन, प्रमुख उपप्रमुख त उहाँहरूको जनप्रतिनिधि हुनुभयो, म जनप्रतिनिधिले जनप्रतिनिधिलाई बोलाउने भन्ने त कुरै भएन, उहाँहरूको आफ्नै जिम्मेवारी छ। जनताले उहाँलाई चुनेर पठाएपछि मेरो त त्यो बल त पनि हुँदैन, त्यो जायज पनि हुँदैन। तर प्रशासकीय प्रमुखहरू अथवा प्रतिनिधिलाई पठाइदिएर यस सम्बन्धी आएका प्रश्नहरू हल गर्न मद्दत गरिदिनु होला भनेर मैले सबै पालिकाका प्रमुखहरूलाई मैले आफैले कुराकानी गरेको छु। उहाँले प्रतिनिधि अवश्य पठाउनुहुनेछ, र किनभने कुनै पनि पालिकाको अथवा त्यहाँका विषय उठे भने त्यसको चित्त बुझ्दो जवाफ दिने र सम्बन्धित निकायकै अधिकारीहरू हुनुहुन्छ। त्यस कारणले हामीले नाजवाब हुनुभन्दा अथवा त्यस सम्बन्धी कुनै गलत सन्देश नजाओस् भन्नका लागि सचेत भएर मैले उहाँहरूलाई भनेको छु। उहाँहरूले पक्कै पनि कोही न कोही पठाउनुहुन्छ, उहाँहरूले पठाउँछु भन्नुभएको छ, प्रतिनिधि पठाउनुहुन्छ। हेरौँ, भोलि एउटा नयाँ अभ्यास हो, म तयार भएर आएको छु। हस्, हुन्छ, धन्यवाद। Oh, yeah.